हेर समासमा अलग-अलग शब्दलाई हैन समास गर्दाखेरि अलग अलग थुप्रिएका शब्दलाई एउटै बनाइन्छ र विग्रह गर्दाखेरि जुन एउटा शब्द छ हैन त्यो जुन समस्त शब्द छ एउटा शब्द छ त्यसलाई टुक्र्याएर दुई वा दुई भन्दा बढी शब्दहरू बनाइन्छ। जस्तै यहाँ समास एकातिर लेख अर्कोतिर विग्रह भनेर लेख है। जस्तै समासमा एउटै शब्द छ रतन्धो हैन त्यो एउटै शब्द छ। अब यसलाई हामी विग्रह गर्छौं रातमा अन्धो। त्यस्तै वनवास विग्रहमा हुन्छ वनमा बास। त्यस्तै मनमोहक विग्रह हुन्छ मनलाई मोहक। त्यस्तै कामचोर विग्रहमा हुन्छ कामलाई चोर। यहाँसम्म भयो लेखिसक्यौ कि लेख्दैछौ? सर लेखिरहेको छु। ल लेख फटाफट। कुन हेर यहाँ माथिबाट है आपसमा सुन है आपसमा अर्थगत सम्बन्ध भएका दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। समास प्रक्रियाद्वारा बनेका शब्दलाई समस्त शब्द भनिन्छ। त्यसैगरी समस्त शब्दलाई अलग अलग रूपमा टुक्र्याउनु विग्रह गर्नु हो। जस्तै बुझ्यौ? जस्तै लेखेर एक्जाम्पल उदाहरणमा यो लेख्ने यो समास हो किनकि समासमा एउटै शब्द हुन्छ टुक्रिएको शब्द हुँदैन। विग्रहमा त्यो एउटै शब्दलाई टुक्र्याइन्छ अलग अलग शब्दहरू हुन्छ। बुझ्यौ नि? भयो? हो सर। माथिको भयो कि भएन? माथिको चाहिँ सबैको भयो? हो सर। शीतलको? त्यसैगरी चलचित्र यसलाई विग्रह गर्ने चल्ने चित्र। त्यसैगरी नीलकमल विग्रहमा हुन्छ नीलो कमल। नीलकण्ठ नीलो कंठ। गुरु आमा गुरु आमा। त्यसैगरी सप्तऋषि 7 ऋषि को समूह। चतुर्भुज
चार भुजाको समूह त्यस्तै त्रिवेणी तीन नदीको संगम त्रिभुज तीन भुजाको समूह दोमन दुई मनको मेल त्यसैगरी बहुरूपी बहुछन रूप जसको त्यस्तै माछा पुच्छ्रे माछा जस्तो पुच्छर भएको सयपत्री सयपत्र छन् जसमा अघि पछि मुना र मदन दुःख र सुख आदि यी सबै समासहरू हुन् हैन। समास भनेको एउटै शब्द, विग्रह भनेको त्यही समास भएको शब्दलाई दुई वा दुई शब्दमा चाहिँ हैन टुक्र्याउनु, अलग गर्नु, त्यो चाहिँ विग्रह हो। कुरो बुझ्यो? ल लेख। भयो, लेखिसक्यौ? आज विवेक त ढिलो भयो नि हैन? गुड मर्निङ सर। गुड मर्निङ। किन ढिलो भयो आज? स्क्रिनशट पठाइदिनु न, अहिले मैले लेखेको छैन। ए लेखे छैनौ? स्क्रिनशट पठाइदिनु न, लेखिदिन्छु। ए ल, जुन जुन अहिले छ त्यो अगाडिको त मेटाइसके मैले हैन, त्यो फोटो खिच्या होला यहाँ, म पठाइदिन्छु है। ल। अनि अहिले के अरे सोशल हुन्छ हैन? सोशल क्लास हुन्छ। आज त्यही मार्करले ढिलो भयो हैन। अब समास भनेको त बुझ्यौ नि सबैले? समास भनेको अलग अलग शब्द मिलेर एउटै शब्द बन्नु हो हैन। समासलाई टुक्र्याउनु, अलग अलग गर्नु, त्यो विग्रह गर्नु हो। परीक्षामा यो समास विग्रहबाट 1 नम्बरको सोध्छ, उपसर्ग र प्रत्ययबाट 1 नम्बर 2 नम्बर सोध्छ, समासबाट विग्रहबाट 1 नम्बर सोध्छ। कुरो बुझ्यौ नि? तिमीहरुको 8 क्लासमा यो थिएन, उपसर्ग पनि थिएन, प्रत्यय पनि थिएन, समास पनि थिएन। तर 9 10 दुवैमा यो पढ्नुपर्छ, दुवैमा यो 3 नम्बरको सोध्छ परीक्षामा। कुरो बुझ्यौ? त्यसैले समास गर्दाखेरि टुक्रिएको शब्दलाई हेर्ने, टुक्रिएको शब्दलाई एउटै शब्द बनाउने, अनि विग्रह गर्न सोधेको छ भने दिएको एउटै शब्द छानेर त्यसको के हुन्छ त्यसलाई अलग अलग शब्दमा विभाजित गर्ने, टुक्र्याएर देखाउने। कुरो बुझ्यौ? यसबाट म अहिले अभ्यास दिन्छु, प्रश्नहरू दिन्छु, त्यो तिमीहरू बनाएर भोलि मलाई बताउने है। जुन जुन समस्या हुन्छ त्यो समस्या भएको पनि मलाई भोलि भन्ने, म बताइदिन्छु। यो लेखिसक्यौ?
त्रिभुज पछि दोमन यो हैन दोमन भनेको दुई मनको मेल दुईवटा मन मिलेपछि दोमन हुन्छ बुझ्यौ दोमनको तल बहुरूपी बहुछन रूप जसको बहुरूप भनेको धेरै रूप भएको बुझ्यौ नि त्यस्तै माछा पुच्छरे माछाको जस्तो पुच्छर भएको त्यो सबै त्यो विवेक थापा सबै पठाइदिन्छ विवेक अहिले भर्खर जोइन भएको लेखिसक्यौ यस सर बाँकी छ मेटाइदिउँ त माथि देख्ने हजुरको इच्छा ल मेरो इच्छा तिमीहरूको इच्छा होइन होइन हामीहरूको इच्छा कहाँ लिनुहुन्छ अहिले ल प्रश्न लेख गृह कार्य है समास वा विग्रह गर या समास वा विग्रह परीक्षामा यसै गरी सोध्छ समास गर या विग्रह गर जुन एउटै शब्द छ त्यसलाई विग्रह गर्नुपर्छ जुन टुक्रिएको अलग अलग शब्द छ त्यसलाई समास गर्नुपर्छ हात्ती पाइले लम्ब छ उदर जसको यहाँ अलग अलग शब्द छ अब यसलाई एउटै शब्द बनाउने समास गर्ने त्यसैगरी यो एउटै शब्द छ हात्ती पाइले दोस्रो अलग अलग शब्द छ लम्ब छ उदर जसको प्रेम पूर्ण यो एउटै शब्द छ यसलाई विग्रह गर्ने त्यसैगरी नवरस यो पनि एउटै शब्द छ यसलाई विग्रह गर्ने पाँच अमृतको समूह यो अलग अलग शब्द छ यसलाई समास गर्ने सर पढाउनु भयो 3G सोध्नु भइरहेछ 4G के रे 3G को पढाएर 4G को क्वेशन दिनुहुन्छ के भयो त अब मिलाउनु पर्यो नि त अलिकति दिमाग लगाऊ न सर जस्तै पाँच अमृतको समूह पञ्चामृत हुँदैन त्यस्तै षट्कोण त्यस्तै दोधार तीन फलको समूह पीपल पाते पीपल जस्तो पात भएको है 1 2 3 4 5 6 7 8 9 एउटा अझै कोशी पारी 10 वटा भयो त्यस्तै 2 नम्बरमा दिएका उपसर्ग र प्रत्यय लगाई एक वटा शब्द बनाओ उपसर्ग
बध नि निर सु प्रत्यय इलो अक्कय उवा य क यो गृह कार्य गरेर भोलि देखाउने है मलाई। लेखिसक्यौ? व्हाट्सएपमा नि सबैको पठाइदिरहेको छु। आयो व्हाट्सएपमा आयो क्वेशनहरु? आयो सर। सबैले? सागर? यस सर। ल यो बनाएर लिएर आउने है भोलि। हुन्छ सर। अनि भोलि सबले नेपाली किताब किनिसक्यौ? सर कुन किताब लाग्छ? सरकारी? सरकारी। किने छैन। किनेछु सर। अनि सुन किनेछु सबैले सर। किताब किनिहाल्ने हैन? तिमीहरुलाई पुरानो पनि किताब दिन सक्छ। पुरो बुझ्यौ नि? फर्स्ट च्याप्टर 2 मिथको कथा भन्ने किताब लिनु। के सर? फर्स्ट च्याप्टरमा 2 मिथको कथा शीर्षकको कथा छ, बुझ्यौ नि? हो त्यो किताब लिनु। त्यो अनारको बोटमा हेलो हेलो जुन किताबमा 2 मिथको कथा भनेर दिएको छ हो त्यही किताब लाग्छ, अर्को किताब लाग्दैन, बुझ्यौ? यस सर। बुझिहालेँ। ल भोलि त्यो च्याप्टर पढाउँछु र यो चाहिँ बनाएर लिएर आउने सबैले है त। ठीक छ सर। बाई।